आफ्नै खुसीले विष किन खानु त्यहाँ विष खाएपछि त लाग्छ त मरिहाल्छ मरिएन भने पनि हस्पिटल गएर बडा मुस्किलले बाँचिएन त्यसले त आन्द्रा भुँडी सबै खतम पारिदिन्छ घाँटी खतम पारिदिन्छ विष भनेको राम्रो चिजै होइन अब जानी जानी विष किन खाने अहिले त्यस्तै भइराखेको देख्छु त्यो एकदमै बेठिक कुरा हो तपाईहरु त्यसको विरुद्धमा हुनुहुन्छ त्यो एकदमै राम्रो कुरा हो तपाईहरु पार्टीको पक्षमा हुनुहुन्छ राम्रो कुरा हो हामी कोही पनि पार्टीमा लागेको सबभन्दा मुख्य कुरा त एउटा आत्मसम्मानको कुरा हुन्छ कि कोही पनि अपमानित हुनका लागि गाली खानका लागि हप्की सहनका लागि पार्टीमा लाग्नु पनि पर्दैन पार्टीमा एउटा साथीको भावना कम्युनिटी भावना भन्छ यो अङ्ग्रेजी शब्द हो तर नेपालीमा चाहिँ धेरै अरू अब साथी भन्दा कमरेड भन्दाखेरि चाहिँ अलिकति बढ्दै निकट हो भन्ने बुझिने खालको स्थिति छ कमरेडली भावनाबाट चल्ने एक आपसमा अप्ठ्यारा परिस्थितिहरूमा सहयोग गर्ने पारस्परिक सहयोग माया गर्ने एकअर्कालाई साथ सहयोग दिने र आफू बीचमा विचारका आधारमा उद्देश्यका आधारमा एकता अत्यन्त सुदृढ बनाउने आत्मीय एकता बनाउने र यो प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो त्यसकारण प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्ने आपसमा एकता विपक्षीसँग प्रतिस्पर्धा त्यति नै त्यही हो प्रतिस्पर्धा हामी गर्दा अस्वस्थ प्रतिस्पर्धा गर्दैन स्वस्थ प्रतिस्पर्धा गर्छौँ हाम्रो नीति स्वस्थ प्रतिस्पर्धा विपक्षीसँग पनि प्रतिस्पर्धाको अर्थ दुश्मनी होइन अब हाम्रो विपक्षमा लाग्नेहरूले यो कुरा नबुझेर प्रतिस्पर्धा गर्दा दुश्मनी गर्न खोज्छ हामी चाहिँ त्यसो नगरौँ भन्छ हाम्रो नीति प्रतिस्पर्धा र दुश्मनी छुट्याउने कुरा छ यो प्रतिस्पर्धात्मक व्यवस्था त हामीले रोजेर ल्याएको व्यवस्था हो नि प्रतिस्पर्धा अनि यो दुश्मनी रोज्या हो र हामीले दुश्मनी त रोज्या होइन नि त प्रतिस्पर्धा पो रोजेको भने आफ्नै पार्टीभित्र चाहिँ नचाहिएको दुश्मनीको रचना अनि दुश्मनीको जगेर्ना दुश्मनीको विस्तार किन गर्नु पर्यो अब केहीले गरेको देखिन्छ गरिराखेको देखिन्छ त्यस्तोलाई सम्झाउनु पर्छ अब सम्झाउँदा भएन भने उसलाई उपयुक्त ढङ्गले ट्रिटमेन्ट गर्नुपर्छ उपचार गर्नुपर्छ अहिले देशमा असाधारण परिस्थिति छ हाम्रो गल्तीले होइन हामीले देशलाई माया गर्यौँ देशको निम्ति काम गर्यौँ देशका निम्ति लड्यौँ हामीले देशको सार्वभौम सत्ताको देशको स्वाधीनताको स्वतन्त्रताको देशको भौगोलिक अखण्डताको देशको भूगोलको देशको हितको र देशको स्वाभिमानको रक्षा गर्यौँ त्यसमा उभियौँ त्यस अनुसार काम गर्यौँ हामीले देशमा शान्ति सुव्यवस्था कायम गर्यौँ कायम गर्ने कोसिस गर्यौँ कायम गर्यौँ सधैँ अरूको बिथोल्ने उडल्ने काम गर्यौँ हामीले हाम्रो पुर्खाहरूले विकास गरेको गौरवपूर्ण सभ्यता संस्कृतिका राम्रा पक्षहरूको संरक्षण गर्यौँ अगाडि बढायौँ अरूले त्यसलाई बिथोल्न खोजे बिगार्न खोजे हामीले हाम्रो सामाजिक प्रबन्ध सुसम्बन्ध त्यसलाई राम्ररी अगाडि बढाउन खोज्यौँ अरूले त्यसलाई भत्काउन खोजे हामीले सभ्यता शिष्टता मर्यादा सिकाउन खोज्यौँ अपनाउन खोज्यौँ अरूले त्यसलाई बिगार्न खोजे स्ट्याटस लेख्दाखेरि नेपालीले बोल्ने भाषा लेख्छ स्ट्याटसमा त्यो असभ्यता हाम्रो संस्कृतिभित्र पर्दैन त्यो असामाजिकता हाम्रो संस्कृतिभित्र पर्दैन हामी एउटा सभ्य हाम्रो परम्परा सभ्यता हो
अत्यन्तै सुसंस्कृत, परस्परमा सम्मान गर्ने, असहमति राख्दाखेरि पनि सम्मानजनक ढङ्गले राख्ने हाम्रो परम्परा हो। तर अहिले त अपशब्द बोलेर सुरु गर्छ। अब पहिले हाम्रा शास्त्रहरूले पनि कस्तो भने कुनै चिज गर्दा त्यो वेदका मन्त्रहरूमा तिनीहरूमा हेऱ्यो भने पनि तिनीहरूले के गर्छ भने पहिले मान्यजनहरूलाई हामी आसन ग्रहण भन्छौँ, त्यस्तै उच्चारण गर्छ, आसन ग्रहण गराउँछ। म फलानालाई फलानु देवतालाई सम्मान गर्छु, यस्तो यस्तो त्यहाँ भएकालाई, यहाँ उपस्थित हुन नसकेका फलानु फलानु देवताहरूलाई पनि म सम्मान गर्छु, सम्झना गर्छु भन्छ। अनि त्यसपछि कार्यक्रमहरू आज यस्तो विषय हो भनेर अत्यन्त शिष्ट, संयमित, मर्यादित त्यस ढङ्गले नाच्छ। सम्मानजनक ढङ्गले बोल्ने हाम्रो परम्परा छ। हाम्रो समाज त हत्ताभुङ्गै पार्न खोज्यो क्या, ध्वस्त पार्न खोज्यो। यो आगो अहिले घरमा लागेको त यो त अन्तिम पराकाष्ठा। यो चाहिँ त्यो हुँदै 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 आएर घृणा फैलाउँदै लगेर मान्छेप्रतिको सम्मान भत्काउँदै लगेर बोली भाषा बिगार्दै लगेर घृणा जतासुकै हेऱ्यो घृणा छर्दै लगेर माया ममता भन्ने कुरा अनि आफ्नो कर्तव्य भन्ने कुरा त्यो सबै बिर्सिएर जब राक्षसमा मान्छेलाई परिणत गराए अनि आगो लायो त नि। राक्षस नभइकन अर्काको घरमा कसरी आगो लाउँछ? मान्छे सधैँ आगो लाउन सक्छ र? राष्ट्रका सम्पत्तिमा मान्छे बाँकी रहँदै आगो लाउन सक्छ र? मान्छे रित्याएर राक्षसमा परिणत गरेर अनि आगो लायो त यो त परिणति हो। यो कुरा त अलिक अगाडिदेखि भइराखेको थियो। हामी भनिरहेका थियौँ संस्कृति सभ्यता हाम्रो परम्परा जोगाउँ, हाम्रा सामाजिक मर्यादाहरू जोगाउँ। परम्परा भनेको नचाहिने कुराहरू होइन। दास्ताका परम्परा थिए होला, कहिले सती जाने प्रथा थिए होला, कहिले त्यस्ता जोगाउँ हुने होइन। मानवीय सभ्य सुसंस्कृत परम्परा जोगाउँ भनेको लागि र हामीले देश विकास हुनुपर्छ र अन्तिममा हामीले सर्वश्रेष्ठ सर्वसुन्दर सुन्दा भन्दा गर्दा प्राप्त गर्दा जे गर्दा पनि सर्वश्रेष्ठ सर्वसुन्दर नीति गन्तव्य तयार गर्नु। समृद्ध नेपाल, सुखी नेपाली, नेपाललाई धनी बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, सबै चिजले परिपूर्ण बनाउनुपर्छ नेपाललाई र नेपाली जनता सुरक्षित हुनुपऱ्यो, अधिकार सम्पन्न हुनुपऱ्यो, समानता हुनुपऱ्यो, सम्मानजनक बाँच्न पाउनु पऱ्यो। समृद्धि भएपछि अभाव केही पनि हुने भएन। त्यो कुराहरू हामीले चाहिँ राख्यौँ, त्यो हामीले अगाडि बढायौँ, त्यसका लागि पूर्वाधार बनायौँ। छोटो समय जति हामीले जहिले पायौँ त्यसलाई अत्यन्तै सदुपयोग गर्यौँ र यसरी हामीले देश बनाउने एउटा सङ्कल्पका साथ अगाडि बढ्यौँ र यही कुरालाई देखेर हाम्रा विरोधीहरूले हामी माथिको आक्रमणलाई चाहिँ सबैलाई समेटेर आक्रमण गर्न खोजे। अहिले यो कतिले लागेको छ म प्रधानमन्त्री भएको हुनाले भन्ने। म प्रधानमन्त्री नभए पनि यो हुन्थ्यो, किन यो नेपालका विरुद्ध नेपालको रूपमा आफ्नो सभ्यता संस्कृति सहित उभिन खोज्यो, विकास गर्न खोज्यो, अगाडि बढ्न खोज्यो। समस्या त्यो अब त्यसलाई अगाडि बढाउन खोज्यो युएमएलले। त्यसकारण एमाले जतिको घर छानिकन डढाउनु पर्ने, एमाले जति कार्यालय डढाउनु पर्ने, अनि यिनीहरूलाई मन नपरेको जनप्रतिनिधि संस्था सरकार सुशासन सुव्यवस्था मन नपरेको, त्यसकारण संसद जलाउनु पर्ने, सरकारको कार्यालय सिंहदरबार जलाउनु पर्ने, अदालत जलाउनु पर्ने, सर्वोच्च अदालत अरू अदालतहरू जलाउनु पर्ने, राज्य नै नरहनु पर्ने, त्यो खालको चाहिँ यिनीहरूको सोच। त्यो त देखियो। यो एउटा कालखण्डको कुरा भयो, एक झट्काको कुरा भयो। जेन्जी सेन्जी केही पनि होइन। अलिकति हाम्रा भाइ बहिनीहरूलाई अलिकति वर्ग ल्याएर के गरेर झुक्याएर अल्मल्याएर लगेका थिए।
तिनीहरूको त एकछिनमा सकिएको थियो। त्यसपछि अरूले नै त्यस न्युलाई समातेर अगाडि बढाए र उत्पात देशमा मचाए। लुटेराहरू त्यसका लागि चाहिँ कुनै प्रशिक्षण क्लास यस्तो उस्तो केही पनि चाहिँदैन क्या। लुट्न पाइन्छ भनेपछि गुर्र कुदेर जान्छ, लुटेर हिँड्छ। त्यसका लागि न सङ्गठन बनाइराख्नुपर्छ, न सिद्धान्त सम्झाउनुपर्छ, न केही सम्झाउनुपर्छ, देश कसरी बन्छ भन्ने सम्झाउनु परेन। लुट्न पाइन्छ अरे भनेपछि एउटाले गीत गाउँथ्यो, लुट कान्छा लुट, यो मौका लुट कान्छा लुट कान्छा लुट कति हुन्छन् अनि यी त लुट्न कुदे। अरू तोडफोड गर्ने, आगो लगाउने त्यो त तयारी थियो। त्यसका थुप्रो प्रमाण छन्, थुप्रो प्रमाण तयारी थियो र यस्तो खालको स्थिति एक झमट देखा पर्यो। अब त्यो स्थिति अन्त्य भयो। अर्को कुरा यो अन्त्य भयो दुईवटा कारणले। एउटा, यस देशमा नेकपा एमाले छ, नेकपा एमाले यस्ता कुरा हुँदैन। राज्यले अहिले जनताको जीवनको रक्षा गर्न सकेन। अब उपरान्त नेकपा एमाले जनताको जीवनको रक्षा गर्छ। अब व्यापारीहरूले उद्योग किन खोल्ने? कसैले सुरक्षा गर्दैन भने कसरी व्यापारीले चाहिँ उद्योग खोल्न सक्छ? पसल कसैले थाप्छ? लुट्न पाइन्छ भनेर लुटिहाल्छन् भने लुटिँदैन भन्ने कुरा त हुनु पऱ्यो नि। त्यो कुरा अब नेकपा एमाले टोलमा टोल सुरक्षा समिति तपाईँहरूले बनाउनु भएको छैन? बनाउने बाँकी छ। टोल सुरक्षा समिति टोलमा बनाउनुहोस्। एउटै टोल सुरक्षा समितिले पुगेन भने वल्लो पल्लो टोल त नजिकै हुन्छ नि त। 5 मिनटमा खुर्रा आउन सक्छ र मद्दत गर्न सक्छ। टोल सुरक्षा समितिहरू बनाउनुहोस् आफै। एमाले अगुवाई गर्नुपर्छ, एमाले अगुवाई गर्छ। साथीहरूले टोल सुरक्षा समिति बनाउनुहोस्। एउटा कुरा त्यो टोलबाटै त्यसको केन्द्र, टोल सुरक्षा समितिको केन्द्र यस्तो केही पनि हुँदैन। टोल सुरक्षा समिति टोलमा हुनुपर्छ। ती टोलको सुरक्षाका लागि ती हिंसा फैलाउन होइन, अशान्ति मचाउन होइन, कसैलाई डर त्रास देखाउन होइन, कसैलाई धम्की दिन होइन। तर शान्ति कसैले खलबल्याउन खोज्यो भने, बेठिक गर्न खोज्यो भने हुँदैन भनेर रोक्नुपर्छ। रोक्ने काम गर्छन् त्यसले। टोल सुरक्षा समितिले देशैभरि बेठिक हुन दिँदैन, रोक्छ। त्यो टोल सुरक्षा समितिलाई मिचेर पेलेर भन्यो भनेदेखि त्यहाँ जनता पनि साथमा हुन्छ। अर्को कुरा, अर्को टोलले पनि साथ दिन्छ, अर्को टोल सुरक्षा समिति पनि हुन्छ। एउटा यसरी हामी देशै सुरक्षा गर्छौँ टोल सुरक्षा समिति मार्फत। अब यो बिना विलम्ब हामीले निर्देशन गरिसकेका छौँ। अब यो साथीहरूले बनाउनुपर्छ टोल सुरक्षा समिति र त्यो टोल सुरक्षा समितिहरू स्वचालित हुन्छ। त्यसलाई त्यो पार्टीले सञ्चालन गर्ने भन्यो भने यता लुट्ने मान्छेहरू आए, पसल लुटिराखेका छन्। अब पार्टीको नेता कहाँ छ खोज्नु पऱ्यो, सोध्नु पऱ्यो। अब बैठक नबसिकन म भन्न सक्दिनँ बैठक बस्नुपर्छ भन्ने चाहिँ उसले। बैठक कसले राख्ने भन्दा अब साथी भेला गर्न त 3 दिन त लाग्छ। अब पर्सि बैठक गरौँला भनेर अनि उहाँ लुटिराखेको छ पसल, पर्सि बैठक बसेर फैसला गरेर अनि त्यो रोक्ने कि नरोक्ने भन्ने कुरा चाहिँ आगो लागिसकेपछि इनार खन्ने भन्दा पनि यो ढिलासुस्तीको कुरा हो। यस्तो हुँदैन। टोल सुरक्षा समितिकै आफ्नै नेता हुन्छ, उसैबाट परिचालित हुन्छ। त्यो अरू कमिटी समितिको कुरा हुँदैन। त्यो टोल सुरक्षा समिति सुरक्षा गर्ने हो, पार्टीप्रति जवाबदेही। त्यसले रिपोर्ट गर्छ, पछि रिपोर्ट गर्छ कि यस्तो परिस्थिति भएर यसरी गरियो। कसरी को साथीहरू अलिकति कसलाई राख्ने त्यो कुराहरू लडाकु दस्ता खालका साथीहरू आफै पनि बस्छन्, आफै बनाउँछन् र पार्टीले त्यसमा मद्दत गर्छ। पछि पार्टीमा रिपोर्ट गर्छ र त्यो अत्यन्त अनुशासित हुन्छ। अनुशासन बिना हुँदैन। त्यसमा बस्ने मान्छेहरूले केही सर्टेन अनुशासन पालना गर्नुपर्छ। गर्दैन भने त्यसले छोडिदिनुपर्छ। अर्को, हामीले अस्ति 16 गते केन्द्रीय कमिटीमा पनि यो प्रस्ताव पारित भएको थियो। अस्ति 15 गते बसेको सचिवालयको बैठकले पनि हामीले पास गऱ्यौँ र अब युवा भोलिन्टियर्स फोर्स बनाउने भनेर यो चाहिँ केन्द्रीय स्तरदेखि तलसम्म एउटा सङ्गठन बनाउँछौँ। यो पनि स्वचालित हुन्छ। यसमा सबै सङ्गठनका मान्छे बस्न सक्छ र यो सधैँ सडकमा पनि हुँदैन। युवा भोलिन्टियर फोर्स बन्छ
त्यो फोर्स चाहिँ त्यही फोर्सले चलाउँछ। त्यसमा पार्टीले त नजा त यसो गर भन्न पाउँदैन, त्यसलाई खटाएको ठाउँमा तिनीहरू परिचालित हुन्छन् र यो चाहिँ नि एउटा ठुलो फोर्सको रूपमा हुन्छ, जसले गर्दा हामी देशको सुरक्षा, जनताको सुरक्षा, व्यवसायीको सुरक्षा, अहिले त प्रहरी पनि निरीह बनाएको छ, प्रहरीको पनि सुरक्षा, सबै चिजको सुरक्षा, औद्योगिक प्रतिष्ठान, विद्यालय, कलेज, सबै ठाउँमा कसैले दादागिरी देखाउने, धम्की दिएर हप्ता असुली गर्ने खालको कामहरू हुन दिँदैन। यी सबै कामहरू शान्ति सुव्यवस्था समाजमा कायम गर्ने र असामाजिक गुन्डागर्दी गर्ने त्यस्ता खालका तत्त्वहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्ने, भएन भनेदेखि काबुमा राख्ने युथ भोलिन्टियर फोर्सले गर्छ। यसो भएपछि हामी एउटा दह्रो पोजिसनमा चाहिँ यसै भन्छौँ। अर्को कुरा, अहिले देशमा जे भएको थियो, जे भएको छ, जे भइरहेको छ, कानुनभन्दा बाहिरबाट भएको छ र यो अहिलेको सरकार भनेको चाहिँ अब सरकार त बन्यो छ, तर यो वैधानिक सरकार होइन, यो अवैध सरकार, यो अवैध सरकार। तसर्थ अब त्यो सरकारले पहिलो काम के गर्यो भन्दा प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूको सर्वोच्च संस्था संसद विघटन पहिलो शर्त राखेर पहिलो निर्णय चाहिँ संसद विघटन भनेर लोकतन्त्रको विहीनता, जनप्रतिनिधि विहीनता, लोकतन्त्रको अभ्यास गर्ने ठाउँै समाप्त पारेर संविधान बनाउने, संविधान संशोधन गर्ने, कानुन बनाउने, कानुन संशोधन गर्ने, सरकार बनाउने, सरकार रूपान्तर परिवर्तन गर्ने, सरकारको प्रधानमन्त्री फिर्ता गर्ने, यो सब कुरा गर्थ्यो। त्यसैले राष्ट्रपतिलाई पनि कन्ट्रोल गर्थ्यो, उपराष्ट्रपतिलाई कन्ट्रोल गर्थ्यो, प्रधान न्यायाधीशलाई कन्ट्रोल गर्थ्यो, न्यायाधीशलाई कन्ट्रोल गर्थ्यो, प्रधानमन्त्रीलाई कसैलाई महाभियोग लाउँछ, कसैलाई अविश्वास राख्छ, कसैलाई पदीय आचरण नगरेको भनेर जसलाई पनि उसले लगाममा राख्छ। त्यो संस्था नै मासिदिएपछि त अब लगाममा राख्ने केही पनि छैन, कोही पनि छैन, सब बेलगाम हुने भयो। त्यसकारण यो असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको भने देशलाई बेलगाम छाडा तन्त्रमा चलाउनका लागि यो भङ्ग गर्यो। यो असंवैधानिक रूपले भङ्ग गरेको छ। सिफारिस गर्ने हैसियतै नभएकाहरूले सिफारिस गरेको छ र संविधानमा कुनै धारा केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो। त्यसकारण हामीले संविधान यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दछौँ, त्यसका लागि आन्दोलन गर्दछौँ र अगाडि बढ्छौँ। 22 गते साथीहरूलाई थाहा छ, वडामा 22 गते हामी सशक्त प्रदर्शन गर्छौँ। विभिन्न देशका विभिन्न भागमा भइरहेको छ, आज कहाँ भइरहेको छ मलाई याद पनि भएको छैन, विभिन्न ठाउँमा भइरहेको छ। 22 गते हामी वडामा कार्यक्रम गर्छौँ। साथीहरूले भव्य तयारी गर्नुहोला, वडाको कार्यक्रम भव्य प्रदर्शन गर्नुहोला। दोस्रो 25 गते पालिकामा गर्दैछौँ, त्यसलाई पनि भव्य बनाउनु। 29 गते जिल्ला स्तरमा गर्दैछौँ, त्यसलाई पनि भव्य बनाउनु। 6 गते काठमाडौँमा गर्दैछौँ। काठमाडौँ र काभ्रे भनेको चाहिँ त्यो भित्री नेपाल र बाहिरी नेपाल, नेवारी भाषामा चाहिँ बनेपा भनेको नेपाल, यो उपत्यकालाई पनि नेपा भन्थे नि पहिले, नेपाल भनिन्छ नेपाल भनेको, अनि त्यसलाई नेवारी भाषामा नेपा मात्रै भनिन्छ। बनेपा भनेको बाहिरी नेपाल। यहाँका शासकहरूले पेलेर थिचेर मारकाट मचाएपछि साँगा कट्यो, पल्लोपट्टि गएपछि बाहिरी नेपाल भन्छ। त्यहाँ बसेका मान्छेहरूलाई बनेपामा बसेका त्यहाँको वासस्थानलाई बनेपा भनिन्थ्यो। त्यस कारण यो कोही दैलो बाहिर दैलोभित्र भने जस्तै मात्रै हो। त्यस कारण दैलो बाहिरको पनि काठमाडौँ त आउनै पर्यो, धुमधामसँग आउनु पर्यो र काठमाडौँमा हामीले एउटा विशाल सशक्त प्रदर्शन गर्दैछौँ। मान्छे कोहीलाई सेलाए के भए डराए भन्ने त्यो हो पनि, तर एमाले छ नि,
यसले सबलाई पानी छम्किनुपर्छ, सबलाई उठाउनुपर्छ, सबलाई जगाउनुपर्छ, सबलाई झकझकाउनुपर्छ र उठाउनुपर्छ। 6 गते काठमाडौँमा उठाइन्छ। त्यस कारण यसको तयारी राम्रो गर्नु होला साथीहरूले। र काठमाडौँ जानै पर्यो 6 गते, उधमसँग जानु पर्यो काभ्रे। काभ्रेबाट आउन गाह्रो छैन। अब 27 गते, 28 गते, 29 गते हामीले महाधिवेशन भनेका छौँ। महाधिवेशन 1 वर्ष अगाडि नै हामी गर्दैछौँ। गर्ने जति समय हो हाम्रो त्योभन्दा अगाडि नै हामी गर्दैछौँ। र यो गर्नु पर्नको कारण छ किनभने पार्टीमा समस्या त पैदा गरेकै थिए केही मान्छेले। काम गर्न नदिने, पार्टीलाई एकजुट हुन नदिने, पार्टीलाई गति दिन नदिने, अफवाह फैलाउने, अनेक खालका चाहिँ खिचोला झमेला भित्रभित्र चाहिँ त्यो धमिराले खाए जस्तो भित्रभित्र, बाहिर हेर्दाखेरि काठ ठिकै छ, भित्रभित्र सिध्याउन खोज्ने यस्ता प्रयास त छँदै थिए। ती प्रयासहरूमाथि अस्तिको घटना भएपछि अब प्रहार केन्द्रित गर्न सजिलो भयो। संसारभरिका सबै प्रतिक्रियावादीहरू एमाले सिध्याउने पहिले त युद्धहरू हुँदाखेरि पहिले युद्धमा चाहिँ राजा मार्न, राजा घेर्न, राजालाई गिरफ्तार गर्न खोज्थे। किनभने राजा गिरफ्तार भइसकेपछि या मारिएपछि युद्ध अर्काले जित्यो। त्यस कारण धेरै लडाइँ लड्नुभन्दा राजा कहाँ छ त्यसलाई खोज्ने, त्यो खालको हुन्थ्यो। सेनापति मार्यो भने अर्को सेकेन्ड सेनापति भइहाल्थ्यो, राजा मार्यो भने दोस्रो राजा हुन पाउँदैन, त्यो राज्य जित्यो। लिडरसिपलाई कब्जा गरियो, लिडरसिपलाई समाप्त पारियो, लिडरसिप ढालियो भने त अनि लिडरसिप विहीनताको स्थितिको फाइदा लिन पायो नि उसले। त्यस कारण लिडरसिप विहीनताको फाइदा लिनका लागि यो मौका चाहिँ अनुकूल देखेर अब पार्टीभित्रकै तत्त्वहरू पनि सक्रिय भएको देखिन्छ र उनीहरू चाहिँ धेरै सक्रिय। अहिले म रिपोर्ट आइछ विभिन्नतिरबाट, हरेक ठाउँमा मान्छे बोलाउने, भेट्ने, कुराकानी गर्ने आदि इत्यादि, र पार्टीलाई कसरी भाड्ने, कसरी के गर्ने, नेतृत्वलाई कसरी सिध्याउने, यो कुराको सल्लाह मसविरा आदि इत्यादि गरिरहेका छन्। तर म साथीहरूलाई के भन्न चाहन्छु भने यो एमालेका लागि कुनै नयाँ कुरा होइन। र मेरो लागि त मैले 55 वर्ष अगाडि हामी अलिला ठुटाहरूले पार्टी नयाँ ढङ्गले सङ्गठन गर्दै, विस्तार गर्दै, एकता एकीकरण पनि गर्दै राष्ट्रिय स्तरमा मजबुत पार्टी बनाउनुपर्छ भनेर थालेदेखि मैले देखेको छु कि यो मान्छेको जात चाहिँ के भने जति राम्रो गरे पनि कोही न कोही विरोधी भइहाल्छ। जति राम्रो गर्नुहोस् कोही न कोही विरोधी हुन्छ, कसै न कसरी लखेट्छ, कोही न कोही किन गर्छ थाहै पाइन्छ। यस्तो हुँदो रहेछ हरेक पार्टी। अब पार्टी बनाउन सकिन्छ, चलाउन सकिन्छ भनेर होइन। माधव नेपाल, जलनाथ खनाल, वामदेव गौतम को धेरै जानुभएको थियो नि त। अहिले त माधव नेपाल झोला बोकेर प्रचण्ड कहाँ पुग्नुभयो। आज एकीकरण हुने होइन, झलनाथजी अस्ति राति यहाँ 12 बजेसम्म यहीँ हुनुहुन्थ्यो, उता जाँदै जान्न भन्नुहुन्थ्यो अस्ति राति। हिजो बिहानै के भएछ भने हिजो त फेरि पुग्नु भएछ। उचित वातावरण बनेन रे, उचित वातावरण बनाइदिनु भएन रे। होइन, लफाजी सिद्धान्त के जाति भन्दैन त्यो। न सिद्धान्तले पार्टी जोडियो, न सिद्धान्तले फुटो। चाहिएको छ पदको कुरा गरौँ, सिद्धान्त तपाईँले के चाहियो हो त्यो चाहिँ भन्नुहोस्, सिधा कुरा भनेर मैले भनेको। यो सिद्धान्तका लफडा बेकारको यो। अनि तपाईँ कुन सिद्धान्त नमिलेर चाहिँ पार्टीबाट अलग हुनुभएको थियो? त्यसो भएर त्यस्तो होइन। यो नचाहिने कुरातिर होइन, चाहिने कुरा। मान्छे फुट्छ के माने खोजेर, के नपुगेर, के नभएर, अनि आफ्ना इगोले, अहङ्कारले फुट्छ। अनि सिद्धान्तको लेप ठ्याक्क लाउँछ क्या फेरि त्यो। पार्टी फुटाउने कुरा कुनै सिद्धान्तले दिन्छ? नचाहिने कुरा। त्यस कारण मैले त्यही भनिदिएको थिएँ। अब वातावरण त त्यति बनेन। 3 नम्बरको नेता
अब यहाँ 3 नम्बर चाडा खुकुरी एउटै तापमा हालेर कचिनु भयो त्यो उनी काट्छन् तिनीहरूले दापै काट्छन् हजुर त्यसो भएर अब उत्साहित ढङ्गले साथीहरू लागौँ धेरै अँध्यारो जमानाबाट पो हामी त आएका हौँ त यो मानव जाति गुफामा पस्न जाँदा रुखमा ओत लाग्न जाँदाखेरि कति खुसी भएको थियो उहिले त्यहाँ थियो नि हामी पनि राणा शासनको अन्धकारमा थियौँ त्यहाँबाट निस्किँदा कति खुसी भएका थियौँ पञ्चायतको कालरात्रिमा थियौँ राजतन्त्रको निरङ्कुशतामा थियौँ हरेक कदममा हामी खुसी हुँदै हुँदै आएका छौँ फेरि पनि यस्ता कुराहरू आउँछन् यो त अहिले त के भएको छ र अनि ज्ञानेन्द्र शाहले पोरपरार योभन्दा कडा गरेका थिएन मान्छे समातेर थुनेर अनेक गरेर शेरबहादुर देउवालाई थुन्न अरूलाई थुन्नका लागि चाहिँ एउटा शाही आयोग के भ्रष्टाचार नियन्त्रण गर्न शाही आयोग भनेर एउटा नक्कली आयोग बनाएर उद्यम सुरु गरेको थियो त्यसो भएर अहिले पनि अब यस्तै छ एउटा पहिले नै फैसला सुनाइसकेका मान्छेलाई आयोगको अध्यक्ष बनाएर फेरि एउटा आयोग बनाएको ड्रामा गरेको छ यो ड्रामा मात्रै हो मैले त भनेको छु मलाई ड्रामा खेल्न आउँदैन त्यस कारण म यसमा सामेलै छैन खेल्दैन सिद्धियो अब हामी देखिराखेका छौँ अदालतले 2 दिन अगाडि अदालतले भन्छ राजदूत फिर्ता नल्याऊ अहिलेको सरकार फागुन 21मा चुनाव गर्नलाई काम जिम्मा दिएको छ ऊ नेता कुन भन्छ के भन्छ चुनाव नगराइ छोड्दिन भन्छन् तर पार्टीका नेताहरूको अनुहार हेर्न मन छैन कुरा गर्न मन छैन भने यिनले चुनाव कसरी गराउँछ अर्को अदालतले फैसला गर्छ राजदूत फिर्ता गरेको मिलेन के काम गर्न दिनु भनेर अदालतले भनेर हुन्छ भनेर प्रधान न्यायाधीश भइसकेकी मान्छे अदालतको यस्तो ठाडो अपमान अदालतले भनेर हुन्छ तुरुन्त फिर्ता भयो आफ्नै मातहतमा छ अहिले परराष्ट्र मन्त्रालय उनकै आदेशमा पत्र लेख्न लगायो तुरुन्त फिर्ता भयो अब यो त के भने पहिले नैदेखि अनधिकृत काम गर्दै असंवैधानिक ढङ्गले चल्दै असंवैधानिक प्रधानमन्त्री असंवैधानिक क्रियाकलाप असंवैधानिक संसद विघटनको सिफारिस गर्दै पल्किँदै संविधान मिच्दै केही पनि नगरी अदालत आगो लाउनेहरू बाट बनेको सरकार यो कोबाट बनेको जनप्रतिनिधिले बनाएको हो छानेर बनाएको हो संसदले बनाएको हो चुनावले बनाएको हो एउटा भोट परेको छ यस्तो यो त के भने एउटा कृत्रिम यो मैले अस्ति नै भनेको थिएँ हाउमा भनेको छ यो हाउमै बनेको हो यो हाउमा भनेको सरकारले पहिले अर्को हाउ यो दिनैपछि हाउ गरेकै छ यो अदालतको फैसला नमानेर राजदूत तुरुन्त हाउ भनेको पनि यो हाउ होइन असंवैधानिक तरिका होइन अदालतको मानहानि होइन टेर्दिन भन्ने नै अटेरीपन होइन त्यसकारण उनीहरूले आयोगमा बयान दिन नजाने त्यसो भएदेखि हामी कानुनले ठिक लगाइदिन्छौँ भने मलाई चाहिँ त्यो कुनै अदालत हो त्यो बोगस त्यो नक्कली आयोग अनि उसलाई चाहिँ मान्दिनँ भन्दाखेरि ठिक लगाइदिने हो सम्मानित सर्वोच्च अदालतको आदेश फैसला मान्दिनँ भनेर भनेको मात्रै होइन नि व्यवहारमै उल्टाइदिएको जस्तो कुरा पनि त्यो चाहिँ गर्न पाइने यस्ता कति हो कति छन् धेरै हामी नगर्नु अब लामो समय भइसक्यो हाम्रो फेरि अर्को काम छ त्यसपछि हाम्रो फेरि भेटघाट छ अरू भेटघाटहरू थुप्रो छन् त्यसकारण अब अहिले यति नै गरौँ साथीहरूलाई धेरै धेरै धन्यवाद छ उत्साहका साथ आत्मविश्वासको साथ लाग्छ धन्यवाद